भाइ बहिनीहरू यहाँहरूले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यस च्यानल मार्फत यहाँले कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँले साइन्सको फोर्ससँग सम्बन्धित क्वेसन आन्सरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ र यहाँले अप्सनल म्याथको लिनियर प्रोग्रामिङका क्वेसनहरूका साथसाथै सर्कलका क्वेसनहरू पनि यहाँले एन्सर सहित प्राप्त गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू यहाँले हेर्दै गर्नुहोला म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। भाइ बहिनीहरूले यस च्यानललाई मन पराउनुहुन्छ भने यस च्यानलका भिडियोहरूलाई यहाँले साथीहरू समक्ष सेयर गर्नुहोला। म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा गएर यहाँले लाइक कमेन्ट गर्नुको साथसाथै यहाँहरू नयाँ हुनुहुन्छ यो च्यानलमा भने यहाँलाई सब्सक्राइब गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू आज मैले सर्कलसँग सम्बन्धित विविध क्वेसन आन्सरहरू लिएर उपस्थित भएको छु। यहाँहरू अन्तिम समयसम्म सँगै रहिदिनु होला। यहाँले बिचमा स्किप नगर्नु होला। भाइ बहिनीहरू हरेक इम्पोर्टेन्ट क्वेसनहरू पछाडि पर्न सक्छन्। यहाँहरूको इम्पोर्टेन्ट क्वेसनहरू छुट्न सक्छन्। यहाँलाई ठुलो लस हुनसक्छ। त्यस अर्थमा पनि यहाँले सम्पूर्ण भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेर्नको लागि मैले आग्रह गर्न चाहन्छु। भाइ बहिनीहरू आजको क्वेसन यस प्रकार छ, मैले बोर्डमा लेखेको छु। बिन्दुहरू 2, 3 र 5, 4 भएर जाने तथा केन्द्रबिन्दु रेखा 2x + 3y - 7 = 0 मा पर्ने वृत्तको समीकरण पत्ता लगाउनुहोस्। नेपालीमा इङ्ग्लिसमा पनि यहाँले हेर्न सक्नुहुनेछ। फाइन्ड द इक्वेसन अफ द सर्कल पासिङ थ्रु द पोइन्ट्स 2, 3 and 5, 4 and center lies on the line 2x + 3y - 7 = 0। अब यहाँले भाइ बहिनीहरू पहिला क्वेसनले दिए अनुसारको चित्र बनाउनु होला। साइडमा चित्र बनाउनु भयो भने यहाँले इजिली गर्न सक्नुहुन्छ। यहाँको जुन फर्गेटिङ हुने जुन चान्स छ त्यो चान्स घट्न जान्छ। सर्कलको सेन्टर हामीले अगाडि थ्योरममा गरे अनुसार के हो भन्दा एच के हो। भाइ बहिनीहरू यहाँलाई थाहा छ एच के बी द सेन्टर अफ द सर्कल। अनि यसले दिएको छ द सर्कल पासिङ थ्रु द पोइन्ट 2, 3 and 5, 4। मैले अलरेडी भनेको छु इफ द सर्कल पासेस थ्रु द गिभन पोइन्ट्स देन द्याट पोइन्ट्स अलवेज लाइज अन द सर्कमफ्रेन्स अफ द सर्कल। त्यस कारणले दिएका पोइन्टहरू कहाँ पर्छ? सर्कलको सर्कमफ्रेन्समा पर्छ। यहाँले बिर्सिनु भएन। भाइ बहिनीहरू हामीलाई दुईवटा पोइन्ट दिएको छ। एउटा 2, 3 छ, 2, 3 एन्ड अनदर पोइन्ट इज 5, 4, 5, 4 छ। यहाँले दुईवटा पोइन्ट जहाँ पनि लिन सक्नुहुनेछ। यो सर्कमफ्रेन्समा दुईवटा पोइन्ट जहाँ पनि हुनसक्छ। अनि हामीलाई अर्को पोइन्ट चाहिँ दिएको छ सेन्टर लाइज अन दि लाइन 2x + 3y - 7 = 0। सर्कलको सेन्टर चाहिँ त्यो लाइनमा पर्छ भन्नुको अर्थ द्याट लाइन पासिङ थ्रु द पोइन्ट सेन्टर अफ द सर्कल। कुरो बुझ्नुभयो? यहाँलाई क्लियर भयो? सेन्टर लाइज क्वेसन इज गिभन द्याट सेन्टर लाइज अन द लाइन 2x + 3y - 7 = 0। सेन्टर अफ द सर्कल लाइज अन दिस लाइन। इट means this line 2x + 3y - 7 = 0 passes through the center of the circle। त्यसकारण यहाँले फिगर कस्तो गर्न सक्नुहुनेछ? this line is passing through the circle। this equation of this line is 2x + 3y - 7 = 0। यहाँहरूको फिगर कम्प्लिट भयो। भाइ बहिनीहरू दुईटा पोइन्ट सर्कलको सर्कमफ्रेन्समा पर्छ अनि 2x + 3y - 7 = 0 इक्वेसन चाहिँ यो सर्कलको सेन्टरबाट जान्छ। अब यहाँले प्लानिङ गर्नु होला। हामीलाई के चाहिन्छ सर्कलको इक्वेसनको लागि? एउटा सेन्टर एच के चाहिन्छ, अर्को रेडियस अफ द सर्कल चाहिन्छ। यी गिभन कन्डिसनबाट हामीले सेन्टर एच के कसरी निकाल्ने अनि रेडियस कसरी निकाल्ने यहाँहरूको माइन्डमा यो कुरा खेल्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो प्लानिङ माइन्ड मेकअप गरिसकेपछि हामी के हुन्छौँ? अगाडि बढ्छौँ। ल यसो यहाँले ध्यान दिनु होला। भाइ बहिनीहरू कसरी गर्ने होला? माइन्ड यहाँले खियाउनु होला। यहाँलाई मैले माइन्ड खियाउनको लागि केही समय छोडिदिएको छु।
भाइ बहिनीहरू यहाँले प्लानिङ गरिसक्नु भएको छ। अब मैले गरेको प्लानिङ र यहाँहरूको प्लानिङ मिल्छ कि मिल्दैन हेर्नु होला। मैले भनिसकेँ इक्वेसन अफ द सर्कल के अरे x माइनस h होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इक्वल टु r स्क्वायर। दिस इज द इक्वेसन अफ द सर्कल हुज सेन्टर एच के। ओके, सेन्टर एच के भएको बेलामा इक्वेसन अफ द सर्कल भनेको यो हो। अब एउटा कुरा यसले क्वेसन दिएको कन्डिसन के छ, एच के लाइज अन दिस लाइन। It means we can put the value of x equal to h and value of y equal to k. This line passing through the center means this point satisfy this equation. Okay, this point satisfy this equation. Then we can write 2h plus 3k minus 7 equal to 0 equation. This is another equation, and this equation of circle. This equation of circle passing through the point 2, 3. Then you can write value of x equal to 2 and y equal to 3 in first condition. Again second condition, you can write the value of x equal to 5 and value of y equal to 4. Then solving this above two equation, you can get भाग्ने हेर्नु होला x ठाउँमा हामीले एउटा के राख्न सक्यौं 2 minus 3 sorry 2 minus h x को ठाउँमा 2 यो पोइन्टबाट जाँदाखेरि स्क्वायर प्लस y को ठाउँमा 5 सरी y को ठाउँमा 3 यहाँ 3 छ यो फर्स्ट पोइन्ट हेर्नु होला नजिक होला 3 माइनस k होल स्क्वायर इक्वल टु r स्क्वायर अनि यो पोइन्ट राख्दाखेरि 5 माइनस h होल स्क्वायर प्लस 4 माइनस k इक्वल टु r स्क्वायर हुन्छ। यो r स्क्वायर इक्वल भएपछि यतापट्टिको दुईवटा टर्म पनि इक्वल हुन्छ। त्यसकारण यहाँले 2 माइनस h को होल स्क्वायर प्लस 3 माइनस k को होल स्क्वायर इक्वल टु 5 माइनस h को होल स्क्वायर प्लस 4 माइनस k को होल स्क्वायर लेख्न सक्नुहुनेछ। अब यसलाई सिम्प्लिफाई गर्नुहोस् भाइ बहिनीहरू, यसलाई सिम्प्लिफाई गर्नुहोस्। यहाँले यस्तै फर्ममा h र k को फर्ममा लिनियर इक्वेसन प्राप्त गर्नुहुनेछ। अनि दुईटा लिनियर इक्वेसन हामीले सल्भ गरेपछि बल्ल के आउँछ h k को भ्यालु आउँछ। ओके, अनि h k आइसकेपछि त हामीले इजिली h र k को भ्यालु राखेपछि r निकाल्न सक्छौं। अनि h k r आइसकेपछि h k r को भ्यालु हामीले इक्वेसन फर्स्टमा ल्याएर राख्यौं भने हामीले सर्कलको इक्वेसन निकाल्न सक्छौं। दैट्स आवर प्लान। ओके, ल अब म गर्न गइरहेको छु यसलाई भाइ बहिनीहरू। वी हैव गिवन दैट इक्वेसन अफ लाइन। सोलुसन अलि लामो हुन सक्छ, इम्पोर्टेन्ट क्वेसन छ भाइ बहिनीहरू, नाति गर्नु होला। गिवन इक्वेसन अफ लाइन इज 2x plus 3y minus 7 equal to 0 equation first, and let a23 and b54 be the points. Let us suppose that this point is a and this point is b. A23 and B54 be the points on the circumference. On the circumference of the circle. And also let HK be the center of the circle. From the equation first passes through the point HK, or equation first passes through the center of the circle. Circle which is HK. So center
of the circle must satisfy the equation first. Then we can write 2s plus 3k minus 7 equal to 0. Equation first. Second. अब let equation of the circle with center HK is x minus s whole square plus y minus k whole square equal to r square. Equation third. Equation third passes through the point A23 and B254 is lies on this equation. Now points A23 and B54 lies on the equation third. यसमा पर्छ भने हामी के गर्न सक्यौं अब x को ठाउँमा 2 फर्स्ट बाट then 2 minus s whole square plus 3 minus k whole square equal to r square. Equation IB and यो point बाट 5 minus s whole square plus 5 minus x value 5 and y value 4 and 4 minus k whole square equal to r square. B अब दुईटा हेर्नु भयो भने यो इक्वल पनि r square यो पनि r square भएपछि के हुन्छ LHS इक्वल टु यो LHS अनि भयो r square भनेको यो इक्वेसन r square भनेको यो इक्वेसन सेम भइसकेपछि राइट साइड इक्वल भएपछि लेफ्ट साइड पनि इक्वल हुन्छ. From equation IB and B, then 5 minus s whole square plus 4 minus k whole square equal to 2 minus s whole square plus 3 minus k whole square. अब यसलाई सिम्प्लिफाई गर्नु होला यहाँले भाइ बहिनीहरु 5 को स्क्वायर अलि छिटो गर्नु होला बोर्डमा नट लेखेको छु मैले 25 minus 10s plus h square plus 16 minus 8k plus k square equal to यो हुन्छ 4 minus 4s plus h square अनि plus 9 minus 6k plus k square. अब यहाँले h square क्यान्सल हुन्छ k square क्यान्सल हुन्छ. सबैलाई यहाँले वान साइड लैजानु होला 25 16 41 41 minus 10s minus 8k equal to 9 4 13 हुन्छ 13 minus 4s minus 6k. अब सबैले यतातिर उता लैदिनु हुन्छ. यहाँ आउँछ minus 10s उता जाँदाखेरि plus 10 हुन्छ plus 10s minus 4s गर्दाखेरि यहाँ आउँछ भाइहरु 6s minus 8k उता plus 8k हुन्छ plus 8k minus 6k गर्दाखेरि plus 2k आउँछ. अनि यहाँ आउँछ minus 41 उता minus 41 plus 13 भनेको minus 28 equal to 0 आउँछ. यहाँ 2 कमन लिनु होला 2 3 6 2 1 2 2 14 28 हुन्छ. त्यसलाई फाल्दिनु होला आउँछ 3s plus k minus 14 equal to 0. This equation is BI. भाइहरुहरु मैले यहाँ 2 कमन लिएर फाल्दिसकेको छु. यहाँ 2 कमन आउँछ 2 not equal to 0 and hence 3s plus k minus 14 equal to 0. मैले अलि चाँडो गरेको छु. यहाँ बोर्डमा नट नि भएर भाइहरुहरु दुई ठाउँमा मेटर गर्दा पनि यहाँलाई हेर्न गाह्रो हुन्छ. त्यसकारणले मैले सकेसम्म अटन गरिरहेको छु. अब यहाँले सल्भ गर्नु पर्यो हुन्छ भाइ बहिनीहरु. h k को फर्मको हाम्रो इक्वेसन छ सेकेन्ड. यहाँले इक्वेसन सेकेन्ड दिस इक्वेसन एन्ड दिस इक्वेसन यसलाई सल्भ गरेर h र k को भ्यालु निकाल्नु होला. यहाँले सल्भ गरेर h र k को भ्यालु निकाल्नु होला. सल्भिङ इक्वेसन मैले यहाँनिर गर्छु. सल्भिङ
इक्वेसन कुन भाइ बहिनीहरू इक्वेसन सेकेन्ड एन्ड इक्वेसन बिआई ओके सेकेन्ड र बिआईलाई सल्भ गर्नु होला यहाँ कोफिसिएन्ट हेर्नु होला यहाँ एच को कोफिसिएन्ट 2 छ एच को कोफिसिएन्ट 3 छ यहाँ के को कोफिसिएन्ट 3 छ के भनेको यहाँ 1 छ हामीले कि एच को कोफिसिएन्ट कि के को कोफिसिएन्टलाई इक्वल गर्नु पर्यो हुन्छ भाइ बहिनीहरू त्यसकारणले मैले अब के लाई हटाउनको लागि मैले यहाँ 3 के छ यहाँ के छ यसलाई मल्टिपल 3 गर्छु यहाँ यो बुझ्नु होला लेख्नु होला मल्टिप्लाई इक्वेसन बिआई बाई 3 यहाँ ख्याल गर्नु होला मैले छिटो गर्न गइरहेको छु मल्टिप्लाई इक्वेसन बिआई बाई 3 एन्ड सल्भिङ विथ इक्वेसन सेकेन्ड ओके त्यस कारणले यसलाई 3 ले मल्टिप्लाई गर्दा के हुन्छ 3 3 जा 9 एच यहाँ हुन्छ 9 एच यहाँ हुन्छ प्लस 3k अनि यहाँ हुन्छ माइनस 42 इक्वल टु 0 बुझ्नु भएको छ multiply by 3 equation bi is multiply by 3 and solving with equation second नभए यहाँले आफ्नो किसिमले सल्भ गर्न सक्नुहुनेछ आफ्नो किसिमले सल्भ गर्नु होला यहाँ आयो 3 3 जा 9 एच अनि 3 ले के लाई 3k एन्ड 3 ले 14 लाई 14 3 जा 42 आएको छ अब यसलाई लेख्नु होला तल 2h plus 3k minus 7 equal to 0 सल्भ गर्नु होला साइन चेन्ज गर्नु होला माइनस एन्ड दिस इज माइनस एन्ड दिस प्लस 3k प्लस 3k माइनस 3k क्यान्सल भएको छ 9 मा 2 सब्ट्र्याक्ट गर्दा 7h आउँछ अनि यहाँ आउँछ 42 मा 7 सब्ट्र्याक्ट गर्दा माइनस 35 आउँछ इक्वल टु 0 त्यसकारण h इक्वल टु 35 बाई 7 हुन्छ देयरफोर h इक्वल टु कति आयो 5 आयो अब यहाँले h को भ्यालु गरेर फेरि जुन इक्वेसनमा राख्दिने हुन्छ सब्स्टिट्युटिङ अथवा पुटिङ द भ्यालु अफ putting the value of h in equation कुन सेकेन्ड फर्स्ट मा राखिदिन्छु मैले सेकेन्ड राखिदिन्छु सेकेन्ड then we get putting the value of h in equation second then we get equation second भागिनेहरु यसमा राख्न गइरहेको छु मैले यहाँ राख्नु होला यहाँ राख्दा आउँछ यहाँले माथि हेर्नु होला यहाँ ओके माथि जानु होला 2 मल्टिपल h भनेको कति आएको छ भाइहरु 5 आएको छ 2 मल्टिपल 5 प्लस 3k माइनस 7 इक्वल टु 0 छ 10 प्लस 3k माइनस 7 इक्वल टु 0 अब 10 मा 7 सब्ट्र्याक्सन गर्नु होला कति आउँछ 3 आउँछ k इक्वल टु 3k इक्वल टु यहाँ आउँछ प्लस 3 जम्मा माइनस 3 हुन्छ k इक्वल टु माइनस 3 बाई 3 देयरफोर k इक्वल टु माइनस 1 आउँछ भाइहरु त्यसकारणले यहाँको भ्यालुलाई सेन्टर h k इक्वल टु कति आयो एउटा h भनेको हाम्रो आइसकेको छ 5 र माइनस 1 सेन्टर 5 र माइनस 1 आइसकेको छ सेन्टर अब यहाँले रेडियस निकाल्नु पर्ने हुन्छ भाइहरु अब रेडियस निकाल्नु होला मैले त्यो फिगरलाई मेर्दिन्छु अब हटेको छैन यो फिगरलाई मेर्दिन्छु यहाँले हेरिसक्नु भएको छ अब यहाँले h र k को भ्यालु कहाँ राख्दिने इक्वेसन थर्ड मा ओके पुटिङ द भ्यालु अफ h k in equation कुन इक्वेसन आइबी र बिजुनमा राखे पनि हुन्छ भाइहरु इक्वेसन आइबी h र k को भ्यालु हाम्रो h को भ्यालु 3 र k को भ्यालु -1 आएको छ h र k को भ्यालुलाई यहाँले राख्नु होला इक्वेसन आइबी मा यो इक्वेसन राख्नु होला दिस इक्वेसन यहाँ छ 2 - h को होल स्क्वायर छ मैले इक्वेसन सार्दै एकचोटी यहाँलाई बुझ्न सजिलो छ भनेर 2 - h को होल स्क्वायर प्लस 3 - k को होल स्क्वायर इक्वल टु r स्क्वायर छ 2 - h को भ्यालु छ हामीसँग h को भ्यालु 5 छ 2 - 5 को होल स्क्वायर प्लस 3 - k भनेको -1 छ भाइहरु माइनस प्लस 1 हुन्छ प्लस 1 को होल स्क्वायर इक्वल टु r स्क्वायर
यो आयो -3 9 आउँछ 9 + 16 = r स्क्वायर 25 = r स्क्वायर। हामीलाई r स्क्वायरकै भ्यालु चाहिने भएको हुनाले भाइ बहिनीहरू यहाँले r निकाल्न पर्दैन, r को भ्यालु 5 आउँछ, मैले r स्क्वायर राखेँ। अब h के र r स्क्वायरको भ्यालु ल्याएर कहाँ राखिदिने भाइ बहिनीहरू? We have the equation of the circle whose center at the HK is this third. अब therefore r equal to 5 राखिदिएँ मैले। Putting the value of S, K and R in equation where third, in equation third, that is x minus s को whole square plus y minus k को whole square equal to r square. It means x minus s means value of s what? 5 whole square plus y minus k means what is the value of k? K equal to -1 minus plus 1 whole square equal to r5 को स्क्वायर हुन्छ। यसलाई खोल्दिनु होला -3 होल स्क्वायरमा खोल्दा हुन्छ x स्क्वायर minus 10x plus 25 plus y square plus 2y plus 1 equal to 25. This is cancelled to each other. Therefore x square minus 10x x square plus y square लेख्नु होला plus y square minus 10x plus 2y plus 1 equal to 0. This is the equation of the circle, which is our answer. This is our answer. Okay. ल यही प्रोसेसले यस्तै खाले थुप्रै न्युमेरिकल यहाँले गर्नु होला भाइ बहिनीहरू। यस्तै खाले क्वेसन एक्जाममा अलि बढी सोध्ने गर्छ। अलिक कन्जस्टेड भए पनि यहाँले बुझ्नुहुन्छ मलाई लाग्छ। कन्सेप्ट यहाँको क्लियर भइसकेको छ अगाडि फिगरबाट। भाइ बहिनीहरू नेक्स्ट क्वेसन यस प्रकार रहेको छ। एउटा पाङ्ग्राको परिधिमा रहेका तीनवटा बिन्दुहरू 5 7 -1 7 र 5 1 -1 एउटा निश्चित बिन्दुबाट बराबर दूरीमा पर्दछन्। उक्त निश्चित बिन्दुको निर्देशाङ्क पत्ता लगाउनुहोस्, साथै उक्त तीन बिन्दुहरू पर्ने गरी बिन्दुपथ पत्ता लगाउनुहोस्। On a wheel there are 3 points 5 7 -1 7 and 5 -1 located such that the distance from fixed point to these points is always equal. Find the coordinate of the fixed point and then derive the equation representing the locus that contains all 3 points. हामीलाई एउटा व्हील दियो भाइहरु, व्हीलको सर्कमफ्रेन्समा 3टा पोइन्ट छन् भनेको छ। यसको मतलब हामीलाई के छ, एउटा यहाँ सर्कल छ। यहाँले बुझ्नु पर्यो व्हीलको शेप के हुन्छ भन्दा सर्कुलर शेप हुन्छ। यहाँले एउटा सर्कल छ भनेर बुझ्नु पर्यो। छेउमा एउटा सर्कलको चित्र बनाउनु होला। त्यो सर्कलमा के छ भन्दा तीनवटा पोइन्ट छ सर्कमफ्रेन्समा। एउटा 5 7 छ, 5 7 छ, अनि अर्को छ -1 7 छ, अनि अर्को छ 5 -1 छ, 5 -1 छ। तीनवटा पोइन्टहरु व्हीलको सर्कमफ्रेन्समा छ। ओके, 5 7 -1 7 5 -1 are 3 points which is located on the circumference of the wheel. अब हामीलाई के भनेको छ भने त्यो कसरी राखेको छ भन्दा such that the distance from fixed point to these points is always equal भनेको यो this is fixed point, this is fixed point बाट यहाँसम्मको डिस्टेन्स जति छ, यहाँसम्मको डिस्टेन्स जति छ, यहाँ डिस्टेन्स जति छ त्यो के हुन्छ इक्वल। दिस डिस्टेन्स आर इक्वल। दिस इज फिक्स पोइन्ट। कुनै एउटा फिक्स पोइन्टबाट सर्कमफ्रेन्समा रहेको ती पोइन्टसँगको डिस्टेन्स इक्वल छ। इट मिन्स यसले घुमाउरो भाषामा के भन्यो भन्दा भाइहरु हामीलाई यो सबै रेडियस दियो, यो के दियो भन्दा सेन्टर अफ द सर्कल। यहाँलाई सिधै भनेन, यो क्वेसन नेपाल सरकारले राखेको, गभर्नमेन्टले राखेको मोडल क्वेसन हो भाइहरु। यसको मतलब हो यो 5 मार्क्समा आएको छ। यस्तै खाले सिमिलर क्वेसन आउँछ है भन्ने कुरा हो। विशेष ध्यान दिनु होला। हामीलाई फिक्स पोइन्ट भनेको सेन्टर भनेर बुझ्नु पर्यो यहाँले। अनि
फिक्स डिस्टेन्स फिक्स पोइन्टबाट यी पोइन्ट्सको जुन डिस्टेन्स इक्वल छ भनेको रेडियस रेडिया अफ द सर्कल्स आर इक्वल। यहाँलाई अलरेडी थाहा छ, मात्र क्वेसनले के भनेन हामीलाई भन्दा रेडियस भनेन, तर त्यो के हो त रेडियस हो फिक्स पोइन्ट इज सेन्टर। अनि हामीलाई निकाल्न भनेको छ फाइन्ड द कोअर्डिनेट अफ फिक्स पोइन्ट, इट मिन्स सेन्टर, फाइन्ड द सेन्टर एन्ड फाइन्ड द लोकस अफ दिस पोइन्ट, इट मिन्स लोकस अफ द पोइन्ट्स मिन्स इक्वु कुनै फिक्स पोइन्टबाट इक्वु डिस्टेन्समा रहेर घुम्ने। लोकस भनेको के हो त सर्कल हो। हामीलाई के सोध्यो सर्कलको इक्वेसन सोध्यो। अब यहाँ क्वेसन यहाँलाई क्लियर भइसकेको छ, एउटा सेन्टर सोधेको रहेछ, एउटा के सोधेको रहेछ हामीलाई सर्कलको इक्वेसन सोधेको रहेछ। भाइ बहिनीहरू क्वेसनले सोधेको डिराइभ द इक्वेसन रिप्रेजेन्टिङ द लोकस द्याट कन्टेन्स अल थ्री पोइन्ट्स, तीनटा पोइन्ट रहेको लोकस पत्ता लगाउने भनेको छ हामीलाई, द्याट इज इक्वेसन अफ द सर्कल। ओके, अब यहाँको काम के हो दिस लेट्स सपोज दैट एच के बी द सेंटर एंड द इक्वेशन ऑफ सर्कल सेंटर एट एच के इज एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इक्वल टू आर स्क्वायर। Then this equation, these points 5 minus 1, 5, 7 and minus 1, 7 is lies on this equation. Then you can write value of x equal to at first let us suppose that 5 and k equal to minus 1, then 5 minus x whole square plus minus 1 minus k whole square equal to r square. Similarly you can find two equation, remaining two equation for this point, this and this, and solving this equation you will get value of hk and putting the value of hk in original equation, then you can find the value of r. That is our प्लान। मैले चाँडो गर्न गइरहेको छु भाइ बहिनीहरू, लामो भइरहेको छ, त्यस कारण यहाँले बुझ्नु भएको छ। अघि हामीले गरेका छौँ दुईटा पोइन्टको लागि, अब तीनटा पोइन्टको लागि आएको छ सोलुसन। सोलुसन इज हियर, लेट hk बी द center that is fixed point. According to question, that is fixed point. We can say the center be the center or fixed point of the circle. Okay, of the locus or circle, that locus is circle. Then the equation of the circle, circle with center hk and radius r, is given that x minus s को whole square plus y minus k को whole square equal to r square. यहाँहरूले अलरेडी गरिसक्नु भएको छ त्यो इक्वेसनको युज भाइ बहिनीहरू। अब यहाँहरूले के गर्नु पर्यो, 0.5 minus 1, 0.57 and minus 17 are lies on this equation. Okay, and the given 3 points, what are the points भाइ बहिनीहरू? The given 3 points, what are the 3 points? Points are 5, 7, minus 1, 7 and 5 1s. Okay, you can write the given 3 points. Let us suppose that which is on the figure and question. 5 minus 1, another 5, 7, another, and minus 1, 7 lies on the equation first. So we can write value of x from this point, 5 minus x whole square plus minus 1 minus k whole square equal to r square. And another equation, 5 minus
h whole square plus 7 minus k whole square equal to r square. And another question, another point, this point, minus 1 and minus 1 minus h whole square plus 7 minus k whole square equal to r square. Let us suppose that the equation is second and this equation is third and this equation is IV. By using three equation, भाइ बहिनीहरु तीनटा इक्वेसन सेकेन्ड थर्ड फोर लाई यहाँहरुले मिलाएर अब के गर्न सक्नुहुन्छ भने याद र के को भ्यालु गर्न सक्नुहुनेछ। मैले के गर्छु भन्दा by using second and third from equation second and third second and third r square equal to के हुन्छ भाइहरु यतापटिको यो 5 minus h whole square plus minus 1 minus k whole square equal to 5 minus h whole square plus 7 minus k whole square हुन्छ। त्यसकारण मैले लेख्छु from these two equation we can write 5 minus h whole square plus minus 1 minus k whole square is equal to 5 minus h whole square plus 7 minus k whole square. These 5 minus h whole square and 5 minus h whole square cancel to each other and remaining these two term we can write here minus common लिनु भयो भने minus common लिएपछि 1 plus k whole square आउँछ minus k square plus हुन्छ। त्यसकारण यो भनेको this is 1 plus k whole square equal to 7 minus k to the square। यहाँले यसलाई खोल्दिनु होला a plus b whole square मा 1 plus 2k plus k square equal to 7 minus 14k plus k square। मैले के गरे a plus b whole square खोल्दै छु a square plus 2ab plus b square a square minus 7b square हुन्छ भाइहरु यहाँ a square minus 2ab गर्दा 2 7 14k हुन्छ plus k square। अब यहाँले k square क्यान्सल हुन्छ 14k र यता आउँदा 16k भयो 16k यहाँले डाइरेक्ट गर्नु होला मैले डाइरेक्ट गरेको छु minus 14k plus 2k 16k equal to 7 7 the 49 minus 1 भनेको 48 आउँछ r k equal to 48 divided by 16 हुन्छ। therefore k equal to 3 आएको छ। अब k को भ्यालु यहाँले अहिले राखेर त आउँदैन हामीले। अब फेरि यहाँले के गर्नु पर्यो भन्दा 7 minus k भएको थर्ड र फोर्थ सल्भ गर्नु from equation third and fourth again from equation third and fourth okay solving equation third and fourth. Third equation is 5 minus h whole square plus 7 minus k whole square equal to r को ठाउँमा लेख्न पाउँछ यहाँले minus 1 minus h whole square minus 1 minus h whole square plus 7 minus k whole square. भाइहरु 7 minus k whole square this is cancelled to each other and remaining term यहाँ छ 5 minus h whole square equal to यसमा माइनस कमन लिनु होला यसलाई खोल्न सजिलो हुन्छ। यहाँलाई माइनस कमन लिएपछि के हुन्छ 1 plus h हुन्छ यहाँ 1 plus h whole square हुन्छ अनि माइनस आको कमन माइनस को स्क्वायर के हुन्छ प्लस हुन्छ। ओके इट मीन्स minus 1 minus h whole square भनेको 1 plus h को whole square हुन्छ। यहाँले यो कुरा बुझ्नुहुन्छ मलाई लाग्छ। अब यसलाई a minus b को whole square मा खोल्दिनु होला यहाँले 25 minus 10 h plus h square equal to 1 plus 2h plus h square सर क्यान्सल भयो। अब यहाँ रहन्छ 25 minus 1 equal to 10h plus 2h है 10h plus यहाँ डाइरेक्ट पनि गर्न सक्नुहुन्छ equal to 24 कति भयो 12h हुन्छ 24 divided by 12 equal to h therefore h equal to 2 आउँछ। अब यहाँ भाइहरु h equal to 2 र k equal to 3 आएको छ हामीले सेन्टर निकालिसकेका छौं। अब हामीलाई r चाहिन्छ h र k को भ्यालु ल्याएर समीकरण इक्वेसन सेकेन्ड ल्याएर दिनु होला putting the value of h and k in equation कुन सेकेन्ड थर्ड फोर्थ जुनमा राखे पनि हुन्छ। यहाँले मैले सेकेन्डमा राखेको छु भाइ बहिनीहरु सेकेन्ड इक्वेसन 5 minus h whole square छ मैले 5 minus h भनेको 2 राखे 2 को whole square
प्लस -1 माइनस के भनेको हाम्रो कति आएको छ 3 आएको छ 3 को होल स्क्वायर इक्वल टु आर स्क्वायर 5 9 आउँछ 3 4 16 आउँछ प्लस 16 इक्वल टु आर स्क्वायर आर स्क्वायर इक्वल 25 देयरफोर आर इक्वल टु आउँछ 5 आउँछ। अब यहाँले के गर्नु पर्यो भाइहरु यस के आर को भ्यालु के मलाई राख्ने अरे यस के र आर को भ्यालु के मलाई राख्नुहुन्छ यहाँले स्ट्यान्डर्ड इक्वेसन x minus h whole square plus y minus h whole square equal to r square and which is equation first here. Now putting the value of s k and r in equation first, then we will get the answer by solving this. X minus h means 2, okay, value of h means 2 square plus y minus value of k means 3 whole square equal to r means 5 square means square of 5. अब यसलाई a minus b को होल स्क्वायर मा खोल्दिनु होला यसलाई पनि सेम a minus b को होल स्क्वायर मा यहाँले खोल्दिनु होला यहाँ फर्मुला अलरेडी थाहा छ x square minus 4x plus 4 plus y square minus 6y plus 9 equal to हुन्छ 25 भाइ बहिनीहरु। अब 25 लाई यतापट्टि ल्याइदिनु होला मैले x स्क्वायर पहिला लेख्छु यहाँ x स्क्वायर पहिला लेख्छु x स्क्वायर plus y square minus 4x minus 6y 9 4 13 13 मा 25 घटाए कति हुन्छ भाइ बहिनीहरु -12 हुन्छ equal to 0. Therefore x square plus y square minus 4x minus 6y minus 2 will equal to 0. This is required equation of the locus. Okay, and final last मेरा आंसर लेख्नु होला. Therefore center of fixed point coordinate of the fixed point भनेको छ हामीलाई coordinate of the fixed point लास्टमा coordinate of the fixed point equal to 2 3 value of s equal to and k equal to 2 3 and the derive the equation of representing the locus that contains all 3 points. The equation of locus is x square minus 4x minus 6y minus 12 x square sorry plus y इसका छुटेछ x square plus y square minus 4x minus 6y minus 2 will equal to 0, which is our required answer. यो क्वेसन भाइहरु इम्पोर्टेन्ट खाले क्वेसन मध्ये क्वेसन हो हामीलाई अहिले यहाँ यो कमन पोइन्ट दिएको हुनाले कमन x कोर्डिनेट यहाँ 5 र 5 यहाँ 7 7 एउटै भएको हुनाले सल्भ गर्न अलि इजी भएको छ कहिलेकाहीँ यो एउटा भएन नि अलिकति लामो लेन्दी हुन्छ यहाँले सबै खाले क्वेसन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरु र यस्ता खाले थुप्रै क्वेसनहरु यहाँले बुकबाट गर्नु होला भाइ बहिनीहरु यस एपिसोडको लास्ट क्वेसन यस प्रकार रहेको छ बिन्दुहरु 1 2 3 -4 र 5 -6 भएर जाने वृत्तको अर्धव्यास र समीकरण पत्ता लगाउनुहोस्. Find the radius and equation of the circle passing through the points 1 2 3 -4 and 5 -6. हामीलाई तीनटा पोइन्ट भएर जाने वृत्तको इक्वेसन फाइन्ड आउट गर्न भनेको छ. सर्कल तीनटा पोइन्टबाट जान्छ भन्नुको अर्थ त्यो तीनटा पोइन्ट केमा पर्छ भाइ बहिनीहरु सर्कलको सर्कमफ्रेन्समा पर्छ. ओके ल यहाँले के बुझ्नु पर्यो तीनटा गिवन पोइन्ट्स 1 2
3 minus 4 and 5 minus 6. 5 minus 6. 3 points lies on the circumference of the circle. This is circumference, and these 3 points lies on the circumference of the circle. Now let us suppose that HK be the center of the circle. HK हामीले सेन्टर सपोज गऱ्यौँ भने हामीलाई थाहा छ the equation of the circle whose center at the HK with radius r is given by x minus h whole square plus y minus k whole square equal to r square. यो इक्वेसनको हेल्पबाट हामीले सर्कलको इक्वेसन फाइन्ड आउट गर्नु पर्यो भाइ बहिनीहरू. यो इक्वेसनमा के चाहिएको छ हामीलाई? यहाँ थाहा हुन्छ, एउटा एच के चाहिएको छ, एउटा आर चाहिएको छ. एच के आर तीनटा भ्यालु थाहा भयो भने हामीले यो सर्कलको इक्वेसन निकाल्न सक्छौँ. र क्वेसनले हामीलाई पहिला रेडियस निकाल्न भनेको छ अनि इक्वेसन निकाल्न भनेको छ. क्वेसनले रेडियस नभने पनि हामीले रेडियस निकाल्नै पर्छ भाइ बहिनीहरू. क्वेसनले नभन्न पनि सक्छ. यो भन्दा अघिल्लो क्वेसनमा हामीलाई इक्वेसन निकाल्न दिएको थियो लोकस अफ द पोइन्ट भनेर हामीले गरिसकेका छौँ. यो पनि सेम खाले क्वेसन हो, मात्र सल्भिङ गर्दा त्यो अलिकति इजी थियो. यो अलिकति थोरै लामो हुन्छ, त्यति मात्रै डिफ्रेन्ट हो. यहाँहरू त्यही प्लान गर्नु होला. अब दिस इक्वेसन पास थ्रु दि 3 पोइन्ट्स मिन्स यहाँ हामीले एक्स वाईको भ्यालु के राख्न सक्छौँ? एकचोटि 3 minus 4 एउटा इक्वेसन, अनि 1 2 अर्को इक्वेसन, अनि 5 minus 6 अर्को इक्वेसन. तीनटा इक्वेसन हुन्छ. तीनटा इक्वेसनबाट हामीले दुईटा इक्वेसन निकाल्छौँ अनि ती दुईटा इक्वेसन सल्भ गर्छौँ. हाम्रो प्लानिङ भनेको त्यो म यहाँ गर्न गइनँ भाइ बहिनीहरू, अलि छिटो हुन्छ भनेर. अब यहाँ लेखौँ सोल्युसन. लेट HK be the center of the circle and radius r. The equation of circle whose center is HK and radius r is given by x minus h को whole square plus y minus k को whole square equal to r square. This equation first. Let us suppose that this equation is first. Now this equation passes all three points. Given all 3 points, which is given 1 2 3 minus 4 and 5 minus 6. Now equation first passes all 3 given points 1 2 1 2 3 minus 4 3 comma minus 4 and 5 minus 6. Then the equation becomes, this point satisfy the equation. It means 3 minus h whole square plus first point 1 2 छ 1 minus h whole square plus 2 minus k whole square equal to r square. This equation is second. And अर्को छ 3 minus h whole square plus minus 4 minus k whole square equal to r square. This equation is third. Now 5 minus h whole square plus minus 6 minus k whole square equal to r square. This equation is IV.
5 minus 6 this equation, this point satisfy the equation, it means x equal to 5 and y equal to minus 6. Okay, अब हामीले तीनटा इक्वेसन भएको छ, हामीले कुनै दुईटा इक्वेसन लिन्छ सुरुमा. दिस इक्वेसन युजिङ इक्वेसन सेकेन्ड थर्ड, using equation second and third r square equal to c दुईटा इक्वल हुन्छ भाइबहिनीहरु. इट मिन्स 1 minus h whole square plus 2 minus k whole square equal to 3 minus h whole square minus 4 minus k whole square. यसलाई फर्मुलामा खोल्दिनु होला. यहाँले 1 minus 2h plus h square a square minus 2a plus b square खोले बेला यसलाई पनि त्यसरी खोल्दिनु होला. 4 minus 4k plus k square equal to यो पनि त्यसरी खोल्दिनु होला. 3k square 9 minus 6h plus h square. यो माइनस माइनस भएको हुनाले भाइबहिनीहरु माइनस कमन आउँदाखेरि प्लस हुन्छ. यहाँ ख्याल गर्नु होला. -4 minus k को होल स्क्वायर भनेको 4 plus k को होल स्क्वायर हो. त्यसकारणले a square plus 2a plus b square खोल्न सकिन्छ. 4 को स्क्वायर 16 plus 8k plus k square. यहाँ नझुकिनु होला, अहिले झुकाउँछ. -4 minus k माइनस कमाउन त के हुन्छ 4 plus k हुन्छ भाइबहिनीहरु, यसको होल स्क्वायर छ. अनि यो माइनस स्क्वायर प्लस हुनाले के हुन्छ 4 plus k को होल स्क्वायर हुन्छ. ओके, मैले डाइरेक्ट खोल्दिएको छु यहाँ. अब h स्क्वायर क्यान्सल भयो, k स्क्वायर क्यान्सल भएपछि बाँकी के रह्यो 4 र 1 5 minus 2h 5 minus 2h minus 4k. यहाँ रहेको छ. यहाँ के रह्यो 16 9 25 minus 6h plus 8k. सबै एकै साइडमा ल्याइदिनु होला. यहाँले 6h यता आउँदा के हुन्छ प्लस 6h हुन्छ, प्लस 6h minus 2h भनेको कति हुन्छ 4h हुन्छ. ओके, यो सोडै आउँछ. प्लस 8k त माइनस 8k र माइनस 4k माइनस 12k हुन्छ. 25 यता आउँदा कति हुन्छ भाइबहिनीहरु, कति आउँछ यता आउँदाखेरि कति हुन्छ 25 मा 5 गर्दा माइनस कति हुन्छ 20 इक्वल टु 0. ओके, अब 4 कमन लिदिनु होला. और 4 कमन छ. h minus 3k minus 5 equal to 0. 4 not equal to 0 implies that h minus 3k minus 5 equal to 0. This equation is what? IBB. Similarly, यहाँले अब के गर्नु पर्यो भन्दा इक्वेसन थर्ड एन्ड फोर लिने हुन्छ, सेकेन्ड एन्ड आइबी लिने हुन्छ. यहाँको इच्छा पूरा भयो. अब मैले थर्ड र फोर लिन्छु भाइबहिनीहरु. युजिङ इक्वेसन थर्ड एन्ड फोर यो लिन्छु मैले. Using equation third and four, लिँदा 3 minus h whole square plus minus 4 minus k को whole square equal to 5 minus h whole square plus minus 6 minus k whole square. अहिले जस्तै गरी खोल्नु होला. यसलाई खोल्नु होला एमआइएसबी को होल स्क्वायरमा. यो हुन्छ 9 minus 6h plus h square. यो हुन्छ a plus b को होल स्क्वायरमा 16 minus plus 8k plus k square equal to यो हुन्छ 5 square 25 minus 10h plus h square. यो a plus b को होल स्क्वायरमा खोलिन्छ 36 6 को स्क्वायर 36 plus 12k plus k square. अब यहाँले h square plus k square क्यान्सल भएको छ. सबैलाई वान साइड ल्याइदिनु होला. 16 र 9 कति भयो 25. दिस इज 25 minus 6h plus 8k equal to 25 र 36 हुन्छ 61 हुन्छ भाइबहिनीहरु. 61 minus 10h plus 12k. अब यसलाई सबैले यता पक्षान्तर गरिदिनु होला. यहाँले minus 10h यता आउँदा plus 10h plus 10 मा 6 सब्ट्र्याक्सन गर्दाखेरि कति आउँछ 4h. ओके, 4h आउँछ. अनि 8k छ, यहाँ 12k छ. 12k त आउँदा कति आउँछ -12k मा 8k सब्ट्र्याक्सन गर्दा -4k. अब 61 मा 25 सब्ट्र्याक्सन गर्दा हुन्छ -36. -36 इक्वल टु 0. 4 कमन छ, कमन लिदिनु होला. h minus k minus
9 equal to 0. Therefore, h minus k minus 9 equal to 0. This equation is B. अब solving equation B and Vi. Solving equation B and Vi. B and Vi. हामीले याद र के को भ्यालु निकाल्नु पर्ने हुन्छ भाइ बहिनीहरु। यसलाई सल्भ गर्नु होला। h minus k minus 9 equal to 0. h minus 3k minus 5 equal to 0. minus h plus plus भयो काटेको छ 3 मा k सबै संख्या plus 2k minus 9 मा 5 सबै संख्या minus 4 equal to 0 and 2k equal to 4 k equal to 4 by 2 therefore k equal to 2. अब भाइ बहिनीहरु k को भ्यालु 2 आइसकेको छ। अब यहाँले h को भ्यालु निकाल्नु पर्ने हुन्छ। k को भ्यालु राख्नु होला। k को भ्यालु यहाँले इक्वेसन v मा राखे पनि हुन्छ, va मा राख्ने हुन्छ। मैले v मा राखिदिन्छु। Putting the value of k in equation vi, then h minus 2 minus 9 equal to 0. Therefore, h equal to 11. h 11 आएको छ। अब यहाँले h र k को भ्यालुबाट यहाँले r निकाल्नु पर्ने हुन्छ। भाइ बहिनीहरु r निकाल्नु होला। h र k को भ्यालुबाट r निकाल्नु होला। अब now putting the value of h and k in equation h k को भ्यालु निकाल्नु पर्यो भाइ बहिनीहरु। सेकेन्ड थर्ड फोर्थ जुनमा राखे पनि हुन्छ। इन इक्वेसन सेकेन्डमा राखिदिएको छु मैले सेकेन्ड। देन वी गेट 1 minus h, value of h is 11. 1 minus 11 को होल स्क्वायर प्लस 2 minus k को भ्यालु भनेको 2 छ। 2 होल स्क्वायर इक्वल टु r स्क्वायर माइनस 10 को होल स्क्वायर प्लस 0 इक्वल टु r स्क्वायर। r स्क्वायर इक्वल टु कति हो भाइ बहिनीहरु? माइनस 10 को होल स्क्वायर छ। यहाँले के ख्याल गर्नु पर्यो भन्दा माइनस 10 r स्क्वायर इक्वल टु माइनस 10 को होल स्क्वायर छ। इट मिन्स r इक्वल टु यहाँले स्क्वायर हटाउनु भने माइनस 10 आउँछ। स्क्वायर हटाउनु भने यसका थुप्रै कुरा आउँछन् भाइ बहिनीहरु। यहाँले माइनस स्क्वायर प्लस गरेर हटाउनु भने r इक्वल 10 आउँछ। तर रेडियस कहिले पनि नेगेटिभ हुँदैन। त्यसकारणले यहाँले के लेख्नु पर्छ भन्दा 10 लेख्नु पर्ने हुन्छ। r स्क्वायर r इक्वल टु कति हुन्छ 10। ओके, r इक्वल टु माइनस 10 हामीले स्क्वायरिङ हटायौं भने यहाँले अनि रेडियस के हुन्छ नेगेटिभ हुँदैन। त्यसकारणले r को भ्यालु कति हुन्छ पोजिटिभ। इट मिन्स r इक्वल टु 10। यहाँले 100 लेखेर r स्क्वायर इक्वल टु अथवा माइनस स्क्वायर भनेको प्लस को स्क्वायर हुन्छ। देयरफोर r इक्वल टु 10 लेख्न सक्नुहुन्छ। 10 युनिट। r को भ्यालु कति आयो 10 आइसकेको छ। अब यहाँले सर्कलको इक्वेसन निकाल्नु पर्ने हुन्छ। द इक्वेसन अफ सर्कल नाउ अगेन putting the value of h, k and r in equation कतिमा h k r को भ्यालु राख्नु पर्यो हामीले कतिमा फर्स्टमा इन इक्वेसन फर्स्ट वी गेट h minus h को भ्यालु मीन्स 11 होल स्क्वायर प्लस y minus k मीन्स 2 को होल स्क्वायर इक्वल टु r स्क्वायर मीन्स 10 को स्क्वायर। अब यहाँले फर्मुला खोल्दिनु होला। x स्क्वायर माइनस 22x प्लस 121 प्लस y स्क्वायर माइनस 4y प्लस 4 इक्वल टु 100। यहाँले प्रोसेस ख्याल गर्नु होला। कहिलेकाहीँ लेख्ने क्रममा एरर हुन सक्छ, करेक्सन गर्नु होला भाइ बहिनीहरु। मैले x माइनस 11 को रिसर्च गरेछु। a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर खोल्दाखेरि x स्क्वायर माइनस 11 टु द 12 हुन्छ 22 हुन्छ। x स्क्वायर माइनस 22x प्लस 11 स्क्वायर को 121 हुन्छ। अनि y माइनस 2 को होल स्क्वायरलाई y स्क्वायर माइनस 4y प्लस 4 a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर मा खोलेको छु। अब x र y स्क्वायर एक ठाउँ राख्दिनु होला। x स्क्वायर प्लस y स्क्वायर अनि माइनस 22x माइनस 4y अनि 121 र 4 कति हुन्छ 125 हुन्छ।
प्लस 125 100लाई यति ल्याइदिनु होला -100 इक्वल टु 0। यहाँले सिम्प्लिफाई गर्दै जानुहोस् भाइ बहिनीहरू। अब हामी करिब करिब आन्सरमा पुग्न थालेका छौँ। और x² प्लस y² माइनस 22x धेर फोर गरिदिनु होला यहाँ -4y प्लस 25 इक्वल टु 0। 125 मा 100 सब्ट्र्याक्सन गर्दा कति भयो भन्दा 25 भयो। दिस इज रिक्वायर्ड इक्वेसन अफ द सर्कल। लास्टमा यहाँले फाइनलमा आन्सर राख्दाखेरि मिलाएर राख्नु होला। एन्ड दिस रेडियस अफ द सर्कल, radius of the circle equal to 10 unit, and the equation of circle passing through given points, given 3 points 1 2 3 minus 4 and 5 minus 6 is what? Is x square plus y square minus 22x minus 4y plus 25 equal 0. This is our answer. भाइ बहिनीहरू, अब यहाँले यस्ता खाले क्वेसनहरू बुकमा थुप्रै रहेको छ। ती सम्पूर्ण क्वेसनहरू नछोडी गर्नु होला। यहाँहरूलाई कुनै कन्फ्युजन भएमा यहाँले मलाई क्वेसन सेन्ड गर्न सक्नुहुनेछ। सर्कलका क्वेसनहरू मैले यसपछिको एपिसोड पनि सर्कलको एपिसोड लिएर आउनेछु। केही क्वेसनहरू बाँकी छन्। यहाँले सोधेको क्वेसन मैले त्यही एपिसोडमा भिडियो बनाएर पठाउनेछु। भाइ बहिनीहरू, कृपया यहाँले राम्रोसँग ध्यान दिएर पढ्नुहोला। सम्पूर्ण बुकका क्वेसन गर्नुहोला भन्न चाहन्छु यहाँहरूलाई। भाइ बहिनीहरू, यतिन्जेल यहाँहरू सँगै रहिदिनु भयो। यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले अहिले निरन्तर ओपिटी म्याथको सर्कल सम्बन्धी विभिन्न क्वेसनहरू हामीले गरेका छौँ। करिब सकिन थालिसकेको छ। अब हामीले एउटा एपिसोडमा यसलाई सक्नेछौँ। मैले भनिसकेँ, भाइ बहिनीहरूलाई कुनै समस्या पऱ्यो भने सर्कल्सका क्वेसनहरू पठाउन सक्नुहुनेछ। यहाँलाई मैले भिडियो बनाएर पठाउनेछु। मैले पढाउने बेलामा त्यही पाठको क्वेसन यहाँले सोध्नुभयो भने मलाई सजिलो हुन्छ। म अरू पाठ पढाउँदाखेरि यहाँले सोध्नुभयो भने अलिकति अप्ठ्यारो हुन्छ। किन भन्दा क्वेसन मैले गराउने एपिसोड र यहाँले पठाउने क्वेसन डिफ्रेन्स हुनसक्छ। त्यसले गर्दा अप्ठ्यारो हुन्छ। भाइ बहिनीहरू, यहाँहरूले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल मन पराउनु भएको छ भने यहाँले आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई यहाँले लाइक कमेन्ट गर्न पनि नछोड्नुहोला। यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सम्पूर्ण भाइ बहिनीहरू, तपाईँहरूलाई मैले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल सब्सक्राइब गर्नको लागि मैले फेरि अनुरोध गर्दै आजको यो एपिसोडलाई मैले यहीँ टुङ्गाउँछु। धन्यवाद।